everyone, good morning from Lajung. आज चाहिँ म तपाईँहरू लगेर जाँदैछु युमथाङ भ्याली. इट इज पपुलरली नोन एज अ भ्याली अफ फ्लावर्स एन्ड इज होम टु द सिङ्वा रोडोडेन्ड्रम सेन्चुरी. आउनुहोस् अब मसँग सफर गर्नुहोस् युमथाङ भ्यालीको. युमथाङमा हामीले 24 स्पिसिस अफ रोडोडेन्ड्रम देख्न सक्छौँ, जो चाहिँ हो ग्रासको फुल, स्टेट फ्लावर अफ सिक्किम. यो चाहिँ एउटा नेचुरल सेङ्चुरी हो जहाँ चाहिँ हामीले देख्न सक्छौँ रिभर, हट स्प्रिङ्स, याक्स, चौरी गाई, अन्त ग्रेजिङ पास्चर्स, घुमाउरो मैदान भएर सराउन्डेड भएको छ हिमालयन माउन्टेन. टुरिस्टहरू आएको थियो घुम्नका लागि, यसरी नै हामीले त्रिपुराको बाइकर्सहरूलाई पनि भेट्यो. जुन चाहिँ त्यो देख्नुहुँदैछ तपाईँहरूले एभलेन्चर, जग्गा जग्गामा धेरै एभलेन्चरहरू गएको थियो रहेछ. यो पनि एउटा भ्यू पोइन्ट नै थियो हरे, किनकि यो रोड चाहिँ एकदम नयाँ रहेछ, किनकि माथिबाट जान्छ अरे जान्थेछ पहिला चाहिँ, किनभने एभलेन्सले गर्दाखेरि चाहिँ धेरै रोडहरू बिग्रेको रहेछ, त्यही कारणले गर्दा चाहिँ यो चाहिँ अहिले चाहिँ मुनिबाट जाने बनाएको छ. यो पनि एउटा भ्यू पोइन्ट नै रहेछ जहाँ चाहिँ हामीले देखेँ कि त्यहाँनिर चाहिँ धेरै फिसिङहरू गरिरहेको थियो मान्छेहरूले. तर अनफर्चुनेटली हामीले फुलहरू चाहिँ देख्नु पाएन, किनकि यो सिजनमा चाहिँ मार्च अप्रेल, मिड मार्च अप्रेलको टाइममा चाहिँ एकदम स्नोफलहरू भइरहेको थियो, सायद त्यही कारणले गर्दाखेरि होला फुलहरू फुल्नु पाएन रहेछ. त्यसरी त्यही कारणले चाहिँ हामीले फुलहरू चाहिँ देख्नु पाएन. युमथाङको सानो बजार पनि आइपुग्यो हामी. फाइनली आइपुग्यो युमथाङ. यो चाहिँ मेरो एउटा हृदयबाट सम्झेको कुरा, एकदम शान्ति लाग्छ मलाई. जब म सानोमा स्कुलबाट एक्सकर्जन म यही जग्गामा आएको थिएँ, त्यति बेला एकदम सानो थिएँ, तर पनि त्यति बेला पनि मलाई यो जग्गा छोडेर जाँदाखेरि धेरै मन दुखेको थियो. त्यति बेलाको टाइममा पनि मलाई पिस भन्ने चाहिँदो रहेछ क्या मान्छेलाई, त्यति बेलाको टाइममा पनि मलाई पिस फिल भएको थियो मलाई यो जग्गामा. अन्त अहिले फेरि आएर मलाई यति साह्रो शान्ति लाग्यो यो जग्गामा, धेरै खुसी लाग्छ. युमथाङ चाहिँ मलाई थाहा छैन तर मलाई के एट्याचमेन्ट चाहिँ छ मलाई युमथाङसँग. के
23 species of rhododendron paincha bhanthyo Yumthang ma tara yo season ma chai khali yo color ko chai dherai yo color ko chai cha aile yo color chai paunu saknuhuncha.